So, hello everyone, welcome back to my channel. है त सो आजको लाइभमा चाहिँ हामी हेर्ने गइरहेको छौँ जुन च्याप्टर 4 रहेको छ हाम्रो इन्ट्रोडक्सन टु क्लाउड कम्प्युटिङको चाहिँ टप 5 क्वेसन्स है त सो च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला र लाइक बटनमा थिचिदिनु होला है त सो कमेन्ट बिलो यो भिडियो कस्तो हजुरहरूलाई इफेक्टिभ लाग्यो कि लागेन है त सो आजको लाइभलाई सुरु गरौँ है सो फर्स्ट क्वेसन रहेको छ हाम्रो क्वेसन नम्बर 1 जुन चाहिँ च्याप्टर 4 बाट रहेको छ र यो च्याप्टर 4 मा चाहिँ जम्मा 5 वटा क्वेसन्स द 3 वटा क्वेसन चाहिँ 2081 को लिएर आएको छु 2079 एन्ड 2080 को सोल्युसन्स लिएर आएको छु है त सो 2 वटा क्वेसन चाहिँ हाम्रो एक्स्ट्रा रहेको छ सो आजको भिडियो सुरु गरौँ है त सबैभन्दा क्वेसन नम्बर 1 मा लिएर आएको छु मैले हाउ इज थ्रेड डिफरेन्ट फ्रम अ टास्क एन्ड हाउ इज थ्रेड प्रोग्रामिङ डन भनेको छ है त सो हजुरहरूले डिफरेन्स बिट्विन लेख्नुपर्ने हुन्छ थ्रेड र टास्कको है त सो सबैभन्दा फिचर कुरा गरौँ एउटा प्यारल भएको बेला चाहिँ है त प्यारलिजमको बेला चाहिँ के हुन्छ त जस्तै अब थ्रेडको कुरा गर्ने हो भने थ्रेड भनेको चाहिँ यसले चाहिँ के गर्छ भन्दाखेरि इनेबल गर्छ कन्करेन्ट एक्जिक्युसन विथिन अ प्रोसेस एउटा प्रोसेसमा चाहिँ एउटा कन्करेन्ट एक्जिक्युसन प्रोभाइड गर्ने गर्छ र अथवा इनेबल गर्ने काम गर्छ भने टास्कले चाहिँ के गर्छ टास्कले चाहिँ एउटा कन्करेन्ट एक्जिक्युसन पोसिबली एक्रस सिस्टम गर्ने गर्छ है त भनेपछि थ्रेड भनेको चाहिँ एउटा टास्कलाई एक्जिक्युट गर्ने एउटा प्रोसेस एउटा इनेबल गर्ने सिस्टम हो है त भने टास्क भनेको चाहिँ एउटा कन्करेन्ट एक्जिक्युसन हुन्छ इनेबल गर्छ अनि पोसिबल एक्रस सिस्टम्सको बेलामा है त सो अर्को रहेको छ कम्युनिकेसन यसले चाहिँ एउटा सेयर्ड मेमोरी युज गर्ने गर्छ भने टास्कले चाहिँ युज गर्छ मेसेज पासिङ है त अर्को रहेको छ सिङ्क्रोनाइजेसन यसले चाहिँ रिक्वायर के गर्छ भन्दाखेरि एप्लिसिट सिङ्क्रोनाइजेसन यसलाई चाहिँ रिक्वायर हुन्छ लक्स एसेट्रो पनि भन्न सकिन्छ भने अर्कोलाई चाहिँ इम्प्लिसिट सिङ्क्रोनाइजेसन रिक्वायर हुने गर्छ प्रोग्रामिङ मोडलमा हेर्नुहुन्छ भने यहाँ लोवर लेभल जुन चाहिँ क्लोजर टु द हार्डवेयर रहनेछ भने जुन टास्कमा रहेको छ हाई लेभल एब्स्ट्र्याक्टेड फ्रम सिस्टम डिटेल्स भनेर हेर्न सक्नुहुन्छ फल्ट टोलरेन्सको रूपमा हेर्दाखेरि यो चाहिँ नो बिल्ट इन फल्ट टोलरेन्स हो अर्को पनि हाम्रो नो बिल्ट इन फल्ट टोलरेन्स चाहिँ रहेको रहेछ स्केलेबिलिटीमा हेर्नुहुन्छ भने लिमिटेड स्केलेबल हुन्छ भने थ्रेड भने हाम्रो जुन टास्क रहेको छ त्यो चाहिँ हाम्रो मोडरेट स्केलेबिलिटी हुन्छ है त डाटा प्रोसेसिङ कुरा गर्नुहुन्छ भने यो चाहिँ सुइटेबल छ स्मल स्केल टास्कको लागि भने अर्को चाहिँ सुइटेबल छ मोडरेट स्केल टास्कको लागि है त र हाम्रो रहेको छ यसमा के रहेको छ भन्दा युज केसेसहरू रहेको छ एउटा युज केस रहेको छ मल्टी थ्रेडेड एप्लिकेसन्स रहेको छ भने अर्को रहेको छ एसिन्क्रोनियस अर डिस्ट्रिब्युटेड प्रोग्रामिङ रहेको छ है त सो अब हामी कुरा गरौँ हाउ इज थ्रेड प्रोग्रामिङ डन अब थ्रेडको मेनली काम भनेको चाहिँ एक्जिक्युट गर्नको लागि एउटा टास्क एक्जिक्युट गर्ने काम छ है त सो थ्रेड प्रोग्रामिङमा चाहिँ के हुन्छ भन्दाखेरि क्रिएटिङ अथवा म्यानेजिङ है क्रिएटिङ र म्यानेजिङ गर्ने मल्टिपल थ्रेड्स विथिन अ प्रोग्राम एउटा प्रोग्रामको भित्र मल्टिपल थ्रेड्सलाई चाहिँ म्यानेज अथवा क्रिएट गर्ने टु एचिभ कन्करेन्ट एक्जिक्युसन अफ द टास्क है त टु एचिभ कन्करेन्ट एक्जिक्युसन अफ द टास्क रहेको छ सो इन जेनरल रूपमा के भन्न सकिन्छ भन्दाखेरि थ्रेड प्रोग्रामिङमा चाहिँ के हुन्छ फलोइङ कम्पोनेन्ट्सहरू हुन्छ नम्बर 1 थ्रेड क्रिएसन अब थ्रेड्स चाहिँ टाइपिकल्ली क्रिएटेड भएको हुन्छ बाई अपरेटिङ सिस्टम्स है त सो थ्रेड चाहिँ टाइपिकल्ली क्रिएटेड कसरी भएको हुन्छ भन्दाखेरि विथ द हेल्प अफ अपरेटिङ सिस्टम्स अर बाई युजिङ अ थ्रेड म्यानेजमेन्ट लाइब्रेरी है त थ्रेड म्यानेजमेन्ट लाइब्रेरी अथवा अपरेटिङ सिस्टमको हेल्पले थ्रेड टाइपिकल्ली क्रिएटेड भएको हुन्छ र यसले चाहिँ के प्रोभाइड गर्छ भन्दाखेरि
हैन जुन प्रोभाइडेड हुन्छ नि कहाँबाट प्रोभाइडेड हुन्छ भन्दाखेरि बाइ द प्रोग्रामिङ ल्याङ्ग्वेज इक्जाम्पलको रूपमा लाग्दाखेरि pthread.c इन C thread in Java std thread in C++. अर्को रहेको छ थ्रेड क्रिएसन पछि थ्रेड सिंक्रोनाइजेसन अब यो हजुरहरूले के हो भनेर भन्नु होला यो भनेको चाहिँ कसरी थ्रेड प्रोग्रामिङ डन हुँदैछ भनेर कुरा गर्दैछौं र थ्रेड प्रोग्रामिङमा चाहिँ कस्तो खाली कम्पोनेन्ट्सहरु चाहिँ कन्सिस्ट छ नम्बर 1 थ्रेड क्रिएसन भइहाल्यो नम्बर 2 भनेको चाहिँ थ्रेड सिंक्रोनाइजेसन अब सिन्स थ्रेडले चाहिँ के गर्छ भन्दाखेरि शेयर रिसोर्सेसलाई एक्सेस गर्ने गर्छ सिंक्रोनाइजेसन मेकानिजमलाई इसेन्शियल बनाउने काम गर्छ के को लागि भन्दाखेरि टु प्रिभेन्ट एन्ड मेन्टेन डाटा इन्टिग्रिटीलाई मेन्टेन गर्न अनि मेन्टेन गर्नका लागि त्यहाँ कन्फ्लिक्ट्स नआओस् भनेर कन्फ्लिक्टहरु न उत्पत्ति होस् भनेर थ्रेडले चाहिँ के गर्छ एक्सेस गर्छ शेयर रिसोर्सेस सिंक्रोनाइजेसन मेकानिजम्स हैन अनि सिंक्रोनाइजेसन जुन टेक्निक्सहरु रहेको छ इन्क्लुड एउटा भनेको चाहिँ लक रहेको छ अर्को भनेको म्युटेक्सेस रहेको छ सेमाफोर्स रहेको छ कन्डिसन भेरिएबल्स रहेको छ है त ओके नम्बर 3 थ्रेड एक्जिक्युसन पहिला सुरुमा थ्रेडलाई के भयो थ्रेडलाई क्रिएट गरिम त्यसपछि थ्रेडलाई सिंक्रोनाइज गरिम अब त्यसपछि थर्ड नम्बरमा रहेको छ थ्रेड एक्जिक्युसन सो थ्रेड एक्जिक्युसनमा चाहिँ स्केड्युलर जसले डिटरमाइन गर्छ अर्डर एन्ड ड्युरेसन अफ एक्जिक्युसन यसले के गर्दो रहेछ भन्दाखेरि ड्युरेसन र अर्डरलाई एक्जिक्युसनलाई चाहिँ के गर्छ डिटरमाइन गर्ने गर्छ स्केड्युलरले चाहिँ फर इच थ्रेड बेस्ड अन द फ्याक्टर्स सच एज नम्बर 1 मा थ्रेड प्रायोरिटी रहेको छ टाइम स्लाइसिङ रहेको छ अवेलेबिलिटी अफ सिस्टम रिसोर्सेस नम्बर 4 थ्रेड कम्युनिकेसन अब थ्रेड चाहिँ क्यान कम्युनिकेट थ्रु के त भन्दाखेरि नम्बर 1 शेयर मेमोरी मोस्ट कमन र अर्को रहेको छ मेसेज पासिङ मेकानिजम है त सो फेरि म भन्नु गइरहेको छु थ्रेड पहिला क्रिएसन भयो त्यसपछि थ्रेडलाई सिंक्रोनाइज गरियो थ्रेडलाई अब एक्जिक्युसन गरियो र फोर्थ नम्बरमा थ्रेडलाई कम्युनिकेसनमा गरियो है त अब लास्टमा रहेको छ थ्रेड टर्मिनेसन सो यो थ्रेड टर्मिनेसनमा चाहिँ थ्रेड मे बी टर्मिनेटेड कसरी भन्दाखेरि एक्सप्लिसिटली बाइ द प्रोग्राम वन्स अ टास्क इज कम्प्लिट है त र अर्को रहेको छ अटोमेटिकली बाइ द अपरेटिङ सिस्टमबाट पनि थ्रेड टर्मिनेटेड हुन सक्छ when the thread finishes execution तब थ्रेडले चाहिँ एक्जिक्युसन फिनिश गर्छ अथवा एउटा टास्क परफर्म गरिसक्छ त्यतिबेला थ्रेड टर्मिनेट हुने गर्छ यो पाँचवटा त हजुरहरूले कम्पोनेन्ट्सहरु जुन कन्सिस्ट रहेको छ थ्रेड प्रोग्रामिङको लागि त्योहरु हजुरहरूले लेख्नु होला यसरी चाहिँ हामीले थ्रेड प्रोग्रामिङलाई गर्न सक्छौं बुझ्नु भयो ल ठीक छ नम्बर 1 क्वेशनको एन्सर यति रहेको छ अब क्वेशन नम्बर 2 तर्फ जाउँ क्वेशन नम्बर 2 मा चाहिँ के छ त यहाँ रहेको छ व्हाट इज म्याप रिड्युस प्रोग्रामिङ सो म्याप रिड्युस प्रोग्रामिङ भनेको के हो र डिस्क्राइब गर्नुहोस् हाउ एन्टरप्राइज ब्याच प्रोसेसिङ डन हुन्छ युजिङ म्याप रिड्युस है त सो यो म्याप रिड्युस भनेको चाहिँ के हो भन्दाखेरि एउटा प्रोग्रामिङ मोडल हो अनि फ्रेमवर्क हो डिजाइन के को लागि भएको भन्दाखेरि प्रोसेसिङ र एनालाइजिङ गर्नका लागि लार्ज स्केल डाटा सेट इन अ डिस्ट्रिब्युटेड कम्प्युटिङ इन्भाइरोमेन्ट अब सिम्पल भाषामा बुझ्नु पर्दाखेरि यो एउटा प्रोग्रामिङ मोडल पनि भन्न सक्नुहुनेछ हजुरहरूले नत्र भए एउटा फ्रेमवर्क भन्न सक्नुहुनेछ अब यो मेनली किन डिजाइन गरेको भन्दाखेरि प्रोसेस र एनालाइज गर्नका लागि के एनालाइज र प्रोसेस गर्नका लागि भन्दाखेरि लार्ज स्केल डाटा सेट एनालाइज र प्रोसेस गर्नका लागि के को लाका इन अ डिस्ट्रिब्युटेड कम्प्युटिङ इन्भाइरोमेन्ट टाइपिकली इन द क्लाउड र यो त इन्ट्रोड्युस भएको बाइ द गुगल र हैज बिकम वाइडली एडप्टेड किनभने यसको एबिलिटीको कारणले गर्दाखेरि किनभने यसले चाहिँ इफिसिएन्टली म्यानेज गर्छ लार्ज भोल्युम अफ डाटा र
नेक्स्ट क्वेसन सेकेन्ड पार्ट को हेरौँ है त सो इन्टरप्राइज ब्याच प्रोसेसिङ युजिङ म्याप रिड्युस भन्ने छ सो यो डाटा चाहिँ जेनेरेटेड हुन्छ है बाई टुडे इन्टरप्राइज हेज बिन इन्क्रिजिङ at the exponential rate in size. So, bioinformatics जुन रहेको छ applications, mine databases containing terabytes of the data and the transaction data of an e-commerce site to the exceed हुन्छ millions per month. So the volume like is not mine not only for the billing purposes. यो the billing purposes को लागि मात्र नभएर यो त्यही but also to find the events, trends and patterns जसले चाहिँ हामीलाई एउटा बेटर सर्भिस प्रोभाइड गर्ने काम गर्छ अब यो with such a large data volume है यो लार्ज डाटा भोल्युम को कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि एउटा सिंगल सर्भरलाई चाहिँ डिफिकल्ट हुने गर्छ टु ह्यान्डल इट हैन त्यो ह्यान्डल गर्नको लागि त्यसकारण चाहिँ यो म्याप रिड्युसले चाहिँ के गर्छ भन्दाखेरि डेभलपरको कोडहरुलाई चाहिँ एउटा न्युमेरिक नोटमा रन गर्न विदाउट वरिङ अबाउट फाइल टोलरेन्स डिपेन्डेबिलिटी सिंक्रोनाइजेसन र अवेलेबिलिटी है त अब यो ब्याच प्रोसेसिङ भनेको चाहिँ एउटा टाइप अफ अटोमेटेड टास्क भन्नु पनि सकिन्छ जसले चाहिँ एउटा के गर्छ भन्दाखेरि that performs computationals regularly जसले एक्जिक्युट गर्छ प्रोसेसिङ कोड on a set of input known as batch र यो टास्क चाहिँ often read data हैन from a database and save गर्छ रिजल्ट्सहरुलाई in a separate database अब यो ब्याच प्रोसेसिङ चाहिँ डन हुन्छ with a cumulative transaction in a group once batch processing has begun no user participation is necessary र यो ब्याच प्रोसेसिङ मेकानिजम जुन प्रोसेस रहेको छ नि यो डाटा ब्लक्स ले चाहिँ प्रिभियसली स्टोर गर्छ ओभर सम टाइम अब अपाचे हायप्स MapReduce is the most widely batch processing framework यो MapReduce को सबैभन्दा वाइडली युज्ड ब्याच प्रोसेसिङ फ्रेमवर्क को रूपमा चाहिँ अपाचे हायप्स MapReduce लाई भन्न सकिन्छ र ब्याच प्रोसेसिङ भनेको चाहिँ एउटा वे हो वेटिङ र परफर्मिङ टास्क रेगुलरली सच एज एट द एन्ड अफ अ डे वीक अर द मन्थ र ब्याच प्रोसेसिङ फ्रेमवर्कहरु चाहिँ एउटा ग्रेट हो हैन ग्रेट हो केको लागि भन्दाखेरि ह्यान्डलिङ बिग डाटा सेट्स जसलाई चाहिँ एउटा सब्स्टेन्शियल अमाउन्ट अफ कम्पिटिसन को निड हुने गर्छ ओके देन क्वेशन नम्बर 3 क्वेशन नम्बर 3 मा रहेको छ यो चाहिँ 2081 मा सोधेको क्वेशन हो र यो क्वेशन नम्बर 3 मा पनि रहेको छ व्हाट इज MapReduce अनि त्यसपछि सेकेन्ड पार्टमा रहेको छ एउटा एक्जाम्पल दिएर डिस्कस गर्नुहोस् म्याप को फंक्शन सफलिङ एन्ड सर्टिङ एन्ड रिड्युस फंक्शन विथ इन द MapReduce सो MapReduce भनेको एउटा के भन्यो एउटा प्रोग्रामिङ मोडल हो जस्तै अथवा फ्रेमवर्क पनि भन्न सकिन्छ जो चाहिँ केको लागि डिजाइन भएको हो त भन्दाखेरि लार्ज डाटा सेटलाई प्रोसेस र एनालाइज गर्नको लागि के कता इन अ डिस्ट्रिब्युटेड कम्प्युटिङ इन्भाइरोमेन्ट टाइपिकली इन द क्लाउड र यो चाहिँ कसले इन्ट्रोड्युस गरेको भन्दाखेरि इट वाज इन्ट्रोड्युस्ड बाइ गुगल एन्ड हैज बिकम वाइडली एडप्टेड ड्यू टु इट्स एबिलिटी टु efficiently manage massive volume of the data र यो MapReduce मा जुन कम्प्युटेसन चाहिँ डिवाइडेड हुन्छ इन्टु टु मेन फेजेस नम्बर 1 म्याप फंक्शन यसलाई म्याप स्टेज पनि भन्न सकिन्छ र यो फेजमा चाहिँ इनपुट डाटाहरु चाहिँ स्प्लिट हुन्छ इन्टु डिफरेन्ट स्मलर चंक्स एन्ड प्रोसेस हुन्छ इन्डिपेन्डेन्टली बाइ मल्टिपल म्याप टास्क र each task ले apply गर्छ एउटा map function to its chunk of the data to generate immediate or intermediate key value pairs. Number 2 मा रहेको छ shuffle and sort intermediate step भन्न सकिन्छ once the mapping is complete mapping जब complete हुन्छ एउटा सिस्टम चाहिँ अटोमेटिकली shuffle हुने गर्छ एउटा the immediate data by grouping all the values by the key and sort them जसले चाहिँ इन्स्योर गर्छ कि डाटा जुन एसोसिएटेड भएको हुन्छ एउटा स्पेसिफिक की को द्वारा त्यो चाहिँ सेन्ड हुन्छ टु द सेम रिड्युस टास्क नम्बर 3 मा रहेको छ रिड्युस फंक्शन रिड्युस स्टेज पनि भन्न सक्नुहुनेछ
यो फेजमा चाहिँ जुन ग्रुप की पेयर्सहरू छ जुन चाहिँ पास्ट भएको छ के को लागि त्यो टास्कलाई रिड्युस गर्नको लागि each reduce function combines the value associated with the key by performing operations such as aggregation, summarization, or generating final outputs. इक्जाम्पलको रूपमा हजुरहरूले वाट काउन्टर लिनु सक्नुहुनेछ र इमेजिन गर्नुहोस् कि यु हेभ अ लार्ज कलेक्सन अफ डाटा डकुमेन्ट्स टेक्स्ट डकुमेन्ट्स एन्ड यु वान्ट टु काउन्ट द फ्रिक्वेन्सी अफ इच वर्ड म्याप फेजमा हेर्नुहोस् है त इच म्यापरले त के गर्छ रिड गर्छ एउटा ब्लक अफ टेक्स्ट ब्रेक डाउन इन्टु द वर्ड्स एन्ड इमिट की भ्याल्यु पेयर्स लाइक क्लाउड कमा 1 कम्प्युटिङ कमा 1 सफल र सर्टले त के गर्छ त भन्दाखेरि द फ्रेमवर्क ग्रुप अल द की पेयर्स बाई की को द्वारा अल क्लाउडलाई कीहरू प्रोभाइड गर्छ आर ब्राउज टुगेदर अनि त्यसपछि त्यो जुन क्लाउड कमा 1 1 1 1 1 1 1 गर्दै सफल एन्ड सर्ट हुने गर्छ अर्को रहेको छ रिड्युस फेज रिड्युस सर्टले चाहिँ के गर्छ भन्दाखेरि टेक गर्छ इच की एन्ड सम अफ द भ्याल्युज भन्नुको मतलब क्लाउड 10 वटा छ भने 10 लेखिदिन्छ सम अप गर्छ सबै कीको भ्याल्युजहरूलाई यति चाहिँ बुझ्नु होला है त इक्जाम्पलद्वारा बुझ्नु भयो होला भन्ने म सोच्दछु है त सो रहेको छ हामीलाई एडभान्टेज अफ द म्याप रिड्युसको एडभान्टेज नम्बर 1 एउटा भनेको फल्ट टोलरेन्ट यसले चाहिँ रिकभर गर्न सक्छ फ्रम द फेलियर्स अटोमेटिकल्ली फेलियरबाट पनि अटोमेटिकल्ली यसले चाहिँ रिकभर गर्न सक्छ सो नम्बर 1 एडभान्टेज अफ द म्याप रिड्युस भनेको चाहिँ फल्ट टोलरेन्ट रहेको छ नम्बर 2 इफिसिएन्ट यो चाहिँ इफिसिएन्ट रहेको छ किनभने इट क्यान प्रोसेस जीबीएस gigabytes of the unstructured data in the minutes लार्ज डाटा सेटहरूलाई पनि प्रोसेस गर्न सक्छ एनालाइज गर्न सक्छ इन अ डिस्ट्रिब्युटेड क्लाउड इन्भाइरोमेन्ट त्यसकारण यसले चाहिँ नम्बर 2 मा रहेको छ इफिसिएन्ट यसको एडभान्टेज र नम्बर 3 मा रहेको छ इट क्यान बी इजिली स्केलेबल किनभने म्यासिभ डाटा सेटहरूलाई सपोर्ट गर्ने गर्छ यसले एन्ड प्यारल प्रोसेसिङ गर्ने गर्छ नम्बर 4 स्ट्याटस मोनिटरिङ नोट्स चाहिँ रिपोर्ट गर्छ रेगुलर अपडेट्स टु द मास्टर कोड त्यसकारण नम्बर 5 वाइडली युज्ड किनभने इम्प्लिमेन्ट्स लाइक Apache Adobe and Apache Spark make map reduce practical and accessible for the big data tasks like batch processing, log analysis, and web indexing. Question number 4. What is thread? Thread भनेको के हो? Web multi-threading is used. Describe गर्नुहोस् how thread programming is done in the cloud. Asked you 2080 को एक्जाममा भएको थियो अब यो थ्रेड भनेको त्यो एउटा स्मलेस्ट युनिट हो प्रोसेसिङ जसले त्यो एउटा परफर्म गर्छ टास्क इन एन अपरेटिङ सिस्टम ओएस र यो चाहिँ इट इज अ सिक्वेन्स अफ द एक्जिक्युटेबल इन्स्ट्रक्सन जसले चाहिँ म्यानेज गर्न सकिन्छ इन्डिपेन्डेन्टली बाइ अ स्केड्युलरको द्वारा यसलाई चाहिँ इजिली म्यानेज इन्डिपेन्डेन्टली गर्न सकिन्छ which is typically part of the operating system OS. र थ्रेड्सलाई चाहिँ युज्ड हुन्छ to divide a program into the multiple concurrent running tasks. र multi-threading किन used to achieve के को लागि भन्दाखेरि parallelism by dividing a program into the multiple concurrent threads. र यसको key benefits include number 1 increased responsiveness. Multi-threading can help maintain the responsiveness of an application. For instance, a program can continue to be responsive to user input while performing background tasks. Number 2, resource sharing. Threads stay within the same process share and resources, which can lead to more efficient utilization of the resources compared to using multiple processes. Number 3, performance. Multi-threading improve performance of an applications, especially on the multi-core processes, by allowing multiple operations to be executed simultaneously. Number 4, simplified code structure. In some cases, using
Threads can lead to a cleaner and more maintainable code structure by isolating current operations. र थ्रेड प्रोग्रामिङले चाहिँ इन्भल्भ गर्छ क्रिएटिङ एन्ड म्यानेजिङ मल्टिपल थ्रेड्स within a program to achieve concurrent execution of the tasks. In general, thread programming is done as the follows. Number 1, thread creation. मैले already भनिसकेको छु. Number 2, thread synchronization. Number 3, thread execution, thread communication, thread termination. यो 5 वटा चाहिँ कन्सिडर्स र कम्पोनेन्ट्स रहेको छ जसले गर्दाखेरि चाहिँ थ्रेड प्रोग्रामिङ डन हुन्छ. यो अलरेडी क्वेशन नम्बर 1 मा मैले मजाले एक्सप्लेन गरिसकेको छु. Okay, then question number 5. What is parallel efficiency of the map reduce means? Compare गर्नुहोस् कि thread task र map reduce के रहेको छ डिफरेन्स बिट्विन लेख्नुहोस् भनेको छ. मैले thread र task को चाहिँ अलरेडी डिफरेन्स बिट्विन क्वेशन नम्बर 1 मा लेखिसकेको छु. सो हामी हल्का मात्र हेर्नेछौं. 2079 मा सोधेको क्वेशन हो. सो इम्पोर्टेन्ट रहनेछ है गाइज. So parallel efficiency of map reduce भनेको चाहिँ एउटा effectiveness of utilizing computational resources and achieving speeding up when executing a map reduce job on a distributed computing environment. यसले चाहिँ मेजर गर्छ how well the system scales and utilizes available resources to perform the required computation in parallel. Parallel efficiency is equals to actual speed up by number of processor into 100. Here, speed up represents the improvement in performance achieved by the parallel execution compared to a sequential execution. एउटा parallel efficiency of 100% ले indicate गर्छ कि that parallel execution is utilizing all the available resources efficiently and effectively. So, however, in practice, achieving 100% is challenging. यसको डिफरेन्स बिट्विनमा हल्का हेरौँ है त. थ्रेड भनेको चाहिँ इनेबल गर्ने गर्छ कन्कुरेन्ट एक्जिक्युसन, टास्कले इनेबल गर्छ कन्कुरेन्ट एक्जिक्युसन, तर म्याप रिड्युसमा चाहिँ इनेबल गर्ने गर्छ डिस्ट्रिब्युटेड एक्जिक्युसन. र थ्रेडले चाहिँ शेयर मेमोरी गर्ने गर्छ, टास्कले मेसेज पासिङ गर्ने गर्छ भने म्याप रिड्युसमा चाहिँ के हुन्छ, म्याप रिड्युसमा नि मेसेज पासिङ हुने गर्छ. थ्रेडले रिक्वायर एक्सप्लिसिट सिंक्रोनाइजेसन भने टास्कमा इम्प्लिसिट सिंक्रोनाइजेसन रिक्वायर हुन्छ र म्याप रिड्युसमा पनि एक्सप्लिसिट सिंक्रोनाइजेसन हैन इम्प्लिसिट सिंक्रोनाइजेसन नै युज हुने गर्छ. थ्रेड लो लेभल हुन्छ, टास्क हाई लेभल हुन्छ र म्याप रिड्युस पनि हाई लेभल हुने गर्छ. फल्ट टोलरेन्स. फल्ट टोलरेन्समा रहेको छ नो बिल्ट इन फल्ट टोलरेन्स, no built in fault tolerance, तर build हुन्छ fault tolerance in the map reduce. स्केलेबिलिटी कुरा गर्ने हो भने हजुरहरुको लिमिटेड स्केलेबिलिटी हुन्छ, थ्रेड को मोडरेट स्केलेबिलिटी हुन्छ, टास्क को र म्याप रिड्युस को चाहिँ हाई स्केलेबिलिटी हुन्छ. डाटा प्रोसेसिङ कुरा गर्नुहुन्छ भने सुइटेबल फर स्मल के स्केल रहेको छ, सुइटेबल फर मोडरेट र सुइटेबल फर लार्ज स्केल. अब त्यसपछि युज केस कुरा गर्नुहुन्छ भने हजुरहरुको मल्टी हेडेड एप्लिकेसन रहेको छ, अर्को भनेको एसिन्क्रोनियस प्रोग्रामिङ रहेको छ भने अर्को भनेको बिग डाटा प्रोसेसिङ रहेको छ र यही थ्रेडहरु टास्कहरु चाहिँ म्याप एज बिलो रहेको छ है त गाइज. सो दैट्स ऑल फर टुडे है त. सो हजुरहरु लाइभ हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला, भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला. दैट्स ऑल फर टुडे, साइनिङ अफ.